कस्तो अनुभव माइती आउँदा हो नया मोबाइल निकाले के कहाँ पुग्यो त टोलियो माइती गाउँ हिँडेकाहरू हेरौँ है यो पाराले माइती गाउँ पुगिन्छ अरे पेल्नु न घारी बडाङ बडुङ अब के गर्नु त अहिले ढुङ्गा आउँछ माथिबाट अघि जस्तो म जान्थे हो भन्दा मान्दौ न नि खै म पेल्दै जान्छु अनि यस्तो घारीमा कस्तो लाग्यो त दिदी माइती गाउँ सपन के देख्नु भएको थियो ल हिँड्दैन पो त अनि घोप्टो पर्नु पर्दैन आर्मी ट्रेनिङ गरे छैन तेर्से जाउँ न तेर्से गडाङगुडुङ के कलपल पारेर अब आयो भने अब आयो फिर्किनु नफिर्किनु बिचमा बस्यो तल तमरको तिर छ यहाँबाट छिट्टो सर्टकट बाटो आउने भएको हामी तल छिरेछौँ यता हेर्नु हेर्नु दिदी माइती गाउँ पुग्नुहुन्छ यो पाराले होइन माइती गाउँ पुग्नुहुन्छ कि हुन्न भनेर अनि यहाँ प्रमाण त चाहियो होला फर्किने हो त्यसरी कुरो सक्छ त अब यहाँ यत्रो आधी जङ्गल आइसक्यो अरे लड्दैनौ घाँस मनपर्छ हिँड्दैन अब त उप झन् ढुङ्गा खस्ने ठाउँ रहेछ ओए गर्छ अब बाटै छेक्छ होइन सामान पर्छ नि खर ल अल्झ्यो पो भनिबस्छ अब के खालको फेवरी जमले तिमले इस्कुसी तिनवटा छ हौ यहाँ बाँस हेर त अन्त नानाले अघि लैजाउ हुँदै थियो त अनि तिनवटा ठ्याक्कै होइन गोरेटो बाटै भेटिँदैन त अनि के लोधर हो मान्छे हिँड्दैन रहेछ क्या हिँडन हौ कहाँ धन्नै लड्नु भयो तपाईँ होइन गोरेटै बाटै छैन मान्छे सबै मरे क्या यताको चार नम्बरका के हो यस्तो लाइफ इज ट्राभल दिस इज जङ्गल जङ्गल अनि जाउँ भन्छ अनि हिँडेको नि अब कहाँ हो कहाँ बाटै छ र तेरो खुट्टै बाङ्गो छ त अब मैले के भन्नु त ल अब लहरा समाएर हिँड न गइयो होइन बाटो पनि कहाँ मर्यो अब
तब लोभले होला दीदी अजय पनि छैन कि बाटो को ट्रैक हिड़ेन अब त फेरि अब अप्ठारोमा कस्तो अप्ठारोमा त्यो खुट्टा बाङ्गो पार उभिने हो त ल फेरि त त्यसै त गर्छ त फेरि उता लगाउ न अब हेर्न अब छेक छ पो बाटो अब हिँड न खुरु खुरु चाहिँ एउटा लेस लानु नजान्ने छ यो बाटै हो बाटो त कस्तो आँडे ठाउँ पर छ यो त त्यतै हो र दिदी होइन यो यत्रो दुई घन्टा भइसक्यो बाटै हो नि यो हो नि तर मान्छे नहिँड्दो रहेछ राम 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 के को पटर हो यो ये रहो होइन हौ यताका मान्छे नै मरे क्या यस्तो घारी पेलाइ भयो अझै हामी बाटोमा निक्लिन सकेका छैनौँ है तरिका सर्टकट बाटो आउने भएको मान्छे कोही पनि नहेट्दो रहेछ पुरा घारी छ बिजोक छ बिजोक घारी पनि कम हो त अहिले 2:49 भयो हामी 11 बजेदेखि हिँडेको 11, 12, 1, 2, 3 घन्टा जङ्गलको त्यो पटर घारीमा तेर्छ तेर्छ बाटो हिँडौँ भन्ने हो खासमा चाहिँ तर यो भइदिएन गाउँै देखिएन यस्तो छ बाटै जस्तो पनि छ राम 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 दिदी यता फर्किन त बाटोमा पुग्नु भयो कस्तो अनुभव माइती आउँदा अब थुम्मा मासतिर होइन यता थुम्मा अझै मलाई नै अचम्म लाग्यो यत्रो ठुलो भिड र जङ्गल छ भने तर थिएन ढुङ्गाले झन्डै मऱ्यो त्यो भिडबाट उडेर आएर यस्तो छ है गाइस
गाह्रो छ त हिँड्ने जङ्गलको हिँडाइ मान्छे पनि एउटा चरो मुसो पनि हिँड्दैन क्या हो यहाँ त बाटो जहाँ थियो त्यस्तो छ है यो चाहिँ हर्लो हुन्छ त्यस्तो हुन्छ दर्शक महानुभावहरू माथि छ यो बोट यहाँ माथि अनि यहाँ तल झरेको छ यो चाहिँ रुगा खोकीको लागि एकदमै बेटर हुन्छ है हर्लो चाहिँ यहाँ म तपाईँलाई देखाउनेछु यहाँ झरेको छ यहाँ छ ढुङ्गामा यस्तै झरेको हुन्छ चाहिँ हर्ला ए ल जाउँ दिदी दुई तिन मुठी भयो धेरै भारी हुन्छ है यहाँ यति भए भारी पुगो ल